नमस्ते सबैजनालाई। अहिले चाहिँ म यहाँ घरको म्यानेजमेन्ट फी तिर्न जानु लागेको, अनि त्यसपछि म तपाईहरुलाई दामी एउटा राम्रो भ्यू पोइन्टमा लिएर जान्छु। टक्क त्यहाँ सँगै मिलेर भ्यू हेर्नुपर्छ है त। त्यहाँ एउटा यस्तो दामी पुल देख्छ, यो चाहिँ होइन फेरि अर्कै। त्यहाँ जाने चट्ट भ्यू हेर्ने अनि घर फर्किने, त्यही छ आजको प्लान। घर बस्दा बस्दा झ्याउ लाग्यो क्या, घर नेट पनि चलिरहेको थिएन राम्रोसँग। के भयो आजकल नेटै चल्दैन भनेको राम्रोसँग, त्यही भएर घर बस्न लास्ट बोर लाग्यो। अनि म चाहिँ हिँड्दिन लागेको। अब टाइम कति भएको छ, 3:57। आज वेदर त एकदम क्लाउडी छ के अरे। त्यो अब अलि धेरै टाइम बस्यो भने चाहिँ रातिको लाइट चाहिँ हेर्न पाइन्छ। कता यार, मैले त फी तिर्ने ठाउँमै बिर्सियो त। ए उता हो, थाक्यो अरे यति हिँड्दा आजकल हल्का मोटाए जस्तो छ, त्यही भएर हिँड्ने बित्तिकै थाकिहाल्छ। यो मान्छे छैन क्या, तडी पाए। भर्खर म्यानेजमेन्ट फी तिरे, अब चाहिँ जामै त ढिलो नगरिकन। ल अब हामी चाहिँ जामै त ढिलो नगरिकन। राइड इन्जोय गरिदिनु होला। आफैले नचलाए पनि आफैले चलाए जस्तो फिल गरेर इन्जोय गरिदिनु होला। दुईताले बस हङकङको। के गरेको, उताको साइड लाइट बालेर यता छिर्दिरहेको। हतार हो। अस्ति भर्खर बाइक सर्भिसिङ गराएको, मक्खन माफे कुदिरहेछ। चिल्लो बाटो, चिल्लो बाटो, चिल्लो घर। एउटा भाइरल भएको पुच्छेले क्या, त्यस्तो भनिरहेको थियो क्या। भैलो खेल्न गएको, जे देख्यो त्यसलाई चिप्लो भनिदिइरहेको। हुन त बच्चाहरू त अनि होइन, जे मुखमा आयो त्यही भन्छ। झाडु झाडु रहेछ आज चाहिँ, टिप्पर आवाज चल्यो सिरी। गोप्रो पाङ्गे भन्छ क्या हो। स्पिडमा चलाउनु पर्छ अरे। कुदाएको यो टिप्परले डर लाग्छ अरे यस्तोहरूको अगाडि पछाडि बस्नु। आई मिन अगाडि पछाडि चलाउन, अनि साइडमा। अब आइपुग्न लाग्यो, त्यसैले धैर्य गरेर बस्दिनु होला। अनि मैले बाइक चाहिँ पार्क कहाँ गर्नु, कस्तो बाइक पार्क गर्ने ठाउँमा। हेलमेट चाहिँ यहीँ छोडेर जानु पर्यो यार। हेलमेट चाहिँ मैले यसरी बाँधेर राखेको छु, चोर्न सक्दैन यति भएपछि। यही हो है लान्ताउ भ्यू पोइन्ट भन्ने। यता होला लान्ताउ भ्यू पोइन्ट हो कि के हो, त्यही भयो जस्तो लाग्थ्यो के अरे नाम त। यहाँबाटै दामी दामी पुलहरू देखिन्छ। एउटा यो भयो, अनि यो एउटा चाहिँ यता। राति चाहिँ बवाल देख्छ होला क्या, सब यहीँभरि लाइट बल्छ।
खाली छ Yeah, I've been running and running to keep it 100, it's all that I wanted. But lately I don't get the stomach. The higher the summit, the harder the plummet. They know me all over this planet. I'm just a man and I can't understand it. Proud that I win and I did it myself. Probably wouldn't if I got the help. Hearing subliminals all on myself. Feel like I'm breaking, I'm falling to hell. Told me I'm sick and I tell her, oh well. Rather be dead than to know that I failed. Live for the chase, life is a race. I'm out of space, so me get on my face. I got a taste, well the whole plate finna get laced if you step out of place. Like, first off, you don't run nothing. All talking, your team bluffing. My squad, we all dream crushing. We ain't rushing, no discussion. All I know is I was made for this. Paid for this, yeah, I slaved for this. Been down and I'ma get it right. Get on sight like down and I'ma get it right. Dead on sight like been down and I'ma get it right. Dead on sight like म घर जान लाग्यो अँधेरो हुन लाग्यो जाडो नि भइरहेछ यहाँ अँधेरोमा डेन्जर लाइट बल्थ्यो के राति त्यो देखाउनु हुन्थ्यो अब पछि देखाउँला ल अहिले एकछिनमा भेटौँ है त बाइक चलाउने बेलामा कन्भर्सले लास्ट खुट्टा देखायो कस्तो चिसो हावा हो जाडो पो छ त हो गाँठे आज त कस्तो हावाले हुत्ताइदिन लाग्यो यत्रो ठुल्ठुलो गाडीहरूले सुन्दर हावा चलिरहेको छ बाइकै हल्लाइरहेको मेरो भिडियो जसले हेर्छ सब्सक्राइब गर्नु पऱ्यो के जब एउटा बटन अठाउने त कति नै गाह्रो छ र है सब्सक्राइब गर्नु पऱ्यो अनि पो आउँछ त मजा कस्तो हावागार टोइट भयो नि त कस्तो हावा आएर गिलिगिली अप्पा एसियाज स्ट्रङ्गेस्ट नेटवर्क रे हो र के रे अस्ति मैले त्यहाँ अनलाइन सामान मगाएको मैले यही किरिङ मगाएको है ल्याइदिँदै नल्याइदिएको घर डेलिभर नगरिदिएको उल्टै मैले लिन जानु परिरहेको यस्ता जाँठा पाइदियो हो त्यो क्यारी भन्ने के भयो यता फेरि जाम परेको अवस्था मजाले त That is it for today guys, see you on next vlog.